Hello guys, this is Diva from SuMeeT Guitar Restoration. आज चाहिँ हाम्रो सेटअप ट्युटोरियल भिडियो भन्दा पनि हाम्रो SGR को डेली रुटिन देखाउन जाँदैछ है. So let's check it out guys. Guys 10 बजिसक्यो हैन. अब इट्स ओपनिङ टाइम. हाम्रो 10 बजे खोल्छ है. सुमित दाइ पनि आइराख्नु भएको होला अहिले चाहिँ. बाटोमा अन द वे. This is our workshop where we work, I know. अनि यो चाहिँ मेरो डेस्क my new table where I work. सुमित दाइ पनि आउनु भयो. आशिष पनि आइपुग्यो. हाय नमस्ते वेलकम टु SGR हाम्रो SGR को हिरो अनि हिरोइन पुग्यो फाइनल्ली. आज चाहिँ हामी ट्युटोरियल भिडियो भन्दा पनि हाम्रो डेली लाइफ देखाउन जाँदैछु. SGR मा के हुन्छ हैन. बिहानदेखि हामी त यो रुममा आयो, मेचमा बस्यो, बेलुका हुन्छ, टाटा बाई बाई. बाँकीको दिन त के गर्यो, के गर्ने भनेर याद पनि हुँदैन. अब के हुन्छ हेरौँ है त. लेट्स गो. यो चाहिँ रिफ्रेटिङ हो. रिफ्रेटिङ गर्ने है एउटा रमाइलो चिज देख्नुहुन्छ है त. फ्रेट बेन्डिङ. हाम्रो सिधा फ्रेट आउँछ हैन. हाम्रो रेडियस बनाउने टुल हो. यो पनि छ तर कम्प्याटेबल चाहिँ मलाई यो लाग्छ बानी है. पहिलादेखि चलाइरहेको रमाइलो पार्ट के यो चाहिँ ढुस्स गरेर सर रेडियसमा आउँछ. जादु गरे जस्तै है. कति सजिलो. अब यसमा टक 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 काटेर सर राख्ने. अनि यही प्रोसेस हुन्छ. ग्राउन्डिङ हुन्छ. हाम्रो नेपाली ग्राउन्डिङ सबै गर्छ. फ्रेट लेभलिङ. अनि यता आशिषले फ्रेट लेभलिङ त्यसरी गर्छ. हेलो दाइ. हजुर जुन दाइ भएपछि ल. हजुर दाइ. यिनीहरू चाहिँ त्यो कन्फ्युज नहोस् भनेर कि. नभए त त्यो काटेर राख्यो फेरि अलमल हुन्छ नि त. एउटा ट्रे जस्तो बनाएर यसरी ठक्क अब कति चाहिन्छ आफूलाई होइन. टक्क काट्यो यसरी राख्नु. हामीले फ्रेट राख्दाखेरि कन्फ्युज नहोस् भनेर मात्रै हो. सिमेन्टवाला बाटो थियो कि ठ्याक्क बच्चा एउटा आइरहेको थियो. ब्रेक हानेको चिप्ले त्यसरी सर्कल हाम्रो हाउडे गफाडी है. क्रिएटिभ क्यामेराम्यान प्रनिश. एउटाको कति 120 रे
₹20 बच्यो त महँगाइ गाइज अब हाम्रो लन्च टाइम लन्च होइन सरी सानो लन्च टाइम लन्च टाइम त 2 बजे हुन्छ अब चिया टाइम टी ब्रेक पाउँ त पाउँछ हिजो भाइ गराएको थियो होइन नभए एक्चुली 1-2 दिनहरू 1-2 दिन म एक्चुली मेरो टाउ पनि सकेर ए आइभेनिस प्लेस सोच्न आयो ए अरुणको त भइसक्यो कुनै आइभेनिस त्यो भइसक्यो भइसक्यो केटाहरू आउँदैछ लिन ए हो यो त होइन नि खत्तल खत्तल यो भयो नजाने हो कि नजाने त होइन होला हुन पनि सक्छ नि थाहा हुँदैन भन्न सक्दैन हेलो किन त्यो सक्यो हाम्रो दाइसँग छ मस्ट्याङ 1994 हो र है दाइ लक्की हो कि 1994 को त ओरिजिनल 1994 डिसी पनि होइन कि मतलब ओरिजिनल 1994 गाडी चाहिँ त्यो गाडी यहाँ रोक्दा त केही समस्या छैन होला नि त्यो साइडमा मस्ट्याङ दाइ देखि अहिले त मुस्ताङवाला हो रे मुस्ताङमा के नि हुन केही हुँदैन दाइ दादा फेरि हामीले चाहिँ ट्राफिकले फेरि कुनै बेला यहाँ ट्राफिक हुँदैन दाइ ट्राफिक आयो भने आर्मीहरूले गोदर गराउँदैन यस्तो न है जिस्केको दाइ म पछि भयो चाहिँ त्यो ल खुल्छ म 4 बजेसम्म हुन्छु रेडी नै छ मैले हिजो नै रेडी गरेँ आइरहेछ ल खास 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 नोइजलेस र उसमा के फरक छ फेन्डरको नोइजलेस पनि आएको नि त के फरक हुन्छ टोन वाइज चाहिँ भन्नु पऱ्यो टोन वाइज फरक छ नि छ दाइ अभियसली भइहाल्छ नि त्यो हमबकर 2टा पिकअप तल माथि हुन्छ क्या दाइ अनि हाम्रो हमबकर जुन हुन्छ नि हमबकर पिकअप जस्तै कन्फिगरेसन तल र माथि हुन्छ क्या दाइ अनि यो चाहिँ अब अर्ग्यानिक टोन हुन्छ नि दाइ त्यो चाहिँ अलिकति कम्प्रेस हुन्छ क्या दाइ हल्का कम्प्रेस अनि जुन ब्राइटनेस हुन्छ नि एकदम ओपन ग्लासी ब्राइटनेस त्यो चाहिँ आउँदैन त्यो चाहिँ अलिकति कम हुन्छ त्यसको राम्रो ब्रान्ड भनेकै नोइज दाइको कलर हुन्छ त्यो खाक्सीले दिमाग खाइरहेछ पिर नगर्नुहोस् काम भइरहेछ म यो भन्नै सक्दैन कि त्यो भन्नै सक्दिनँ मैले भने नि अब त्यो काम नै त्यस्तै छ त्यो खाक्सी हिजो भाइलाई यहाँको एउटा भाइलाई खाक्सी लगाउनु राखेँ बिचरा दिनभरि पछाडिको मात्रै खाक्सी गर्नुलाई अन्त साइडको नेकको त मैले गरेँ अब साइडको अलिअलि बाँकी छ अगाडि त डल्लै बाँकी छ त्यही त मैले भने धेरै नघट आगो बल्ल भनेको थिएँ कि स्योर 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 हो मलाई थाहा छ दाइ त्यो त मलाई थाहा भएको कुरा हो ल हुन्छ दाइ म दाइलाई भयो भने त यो 1 गते नै सकिन्छ यहाँबाट म बसिरहेको फेरि अर्को टिक्यो हेलो कस्तो गर्नु बस्यो
के टाइम हो It's खाजा टाइम. मासु चिउरा हो नि त आज मासु चिउरा. त्यस्तो धेरै त खाँदैन नि म अलिकति त किनभने म अति डम्मै छु कि हो बटवारा गर्नुपर्छ यो मान्छे मासु पनि खाँदैन भइसक्यो सड्केली घाँटीमा के अड्केली मासु सड्केली अब घाट पड्केली हौसला रखो आजको दिन गर्मी सुरु भयो गर्मी भयो ठ्याक्कै थाहा हुने है मेरो नलिउ भने हामी एकदम पोर भएर चाहिँ हामी हाफ टी सर्टमा गाह्रो भएर चाहिँ यहाँ जुमसुङमा जाडो भइरहेछ सिक्दैछु अलिअलि आजको दिन चाहिँ हाम्रो फ्राइडे हो हामी चाँडै घर फर्किन्छु होइन अनि हाम्रो युट्युब च्यानललाई सपोर्ट गर्दै गर्नु अर्को पालि हामी फेरि ट्युटोरियल भिडियोहरू लिएर आउँछु त्यतिन्जेल चाहिँ सुमित गिटार रेस्टोरेसन च्यानललाई सपोर्ट गर्नु माया गर्नु किप रकिङ स्टे रकिङ बाई बाई गएपछि मात्र बाहिर आउनु कुर्दै बसिरहेको छ बिचरा गए जाऊ नि त बाई म नि आउँछु नि म कहाँ आइबस्छु जाउँ न त नया नया जुत्ता काठमाडौँ घुमाऊ है हिँडेर नयाँ जुत्ता त यहाँ पो रहेछ त नयाँ Bye, time to go home. बाई प्रनिश हाम्रो भिडियोग्राफर ओ त्यहाँ छ मेरो डन मेरो बुढी